नमस्ते भन्नु भने त ठुल्ठुलो हल्ला नगर है भाइ कसले ठुलो कुरा गर्छ कुरा गर्छ भने त म त अहिले हानिदिन्छु फेरि भाइ नमस्कार म अहिले सय तपाईँहरूले चिरन्दाई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला हेलो गाइस आज हामी खतरनाक यहाँ प्लान गर्दैछौँ सो आज म एकदम धुर्त एक्टिङ गर्नेछु पुरा हेरेर इन्जोय गर्नु होला सो म सुति जस्तो गर्दै गर्छु कहाँ सुतिरह यार अफिसमा सुत्छ मान्छे यार त्यतिखेर एकछिन म बस्नु जाने के छ ठिक छ कहाँ सुतेर बसे यार मान्छे यार के भन्द त्यो बसिरहेको नि हो काम छैन यार यस्तै छ है हाम्रो अफिस चाहिँ मैले त कति देखेको म कति निहालेर हेर्छु हो र है ओके छ त सर म मलाई पुऱ्याइदिनु म जान्छु ल पकाउन एकछिन दुई तिन मिनट के नमस्ते गरेनौ क्या तिमीले होइन जो भए पनि गेस्ट आउँदाखेरि नमस्ते गर है रमेशले मात्रै नमस्ते गरेर देखाएको थिएँ है चिरन यस्तो चाहिँ नगर है मलाई रिस उठ्छ नि जान्छ मेरो पाहुना आउँदाखेरि नमस्कार नगर्ने अनि मैले पो गर्नुपर्छ त मैले पो गरेँ त म सानो मान्छे कहाँ सानो कसरी सानो हुन्छ वकिल भन्ने मान्छे सानो हुन्छ अपकमिङ नायिका वकिल हो नमस्कार गरेन साँच्चै गर्नुभयो मैले गरे किन नमस्कार नमस्कार सब कुरा हो त अन्त नमस्कार सब कुरा हो त नमस्कार आफै गरे भइहाल्यो नि नमस्कार रमेशले पनि गरेन के नमस्कार गर्नु होइन नमस्कार त्यो कुरै ठुलो कुरै हो नि जो सानो छ त्यसले नमस्कार गर्ने नि त्यही त मेरो स्टाफले मेरो अफिसमा गेस्ट आएपछि त पहिले नमस्कार त हामीले गर्नु पऱ्यो नि त स्वागत त गर्नु पऱ्यो नि त म उयसको एज अ उयोको रूपमा आएको होइन नि त के मैले चिनेको थिएँ नि त अनि उहाँलाई त होइन खै हावा कुरा गर्छ कस्तो यार अब यस्तो मल्लिका महतहरू आउँदा चाहिँ पल साहहरू आउँदा चाहिँ होइन होइन उहाँ त चिनिरहेको नि त तपाईँहरूले त अब खेल्नु भएको छ नि होला होइन अस्ति म त के पो म उहाँ पनि हुनुहुन्थ्यो नि त्यो उयसको बेलामा तर कता कता मलाई त्यो कमेडी सोतिर तपाईँले खेल्नु भएको छ कि नै कमेडीमा कमेडीमा खेल्नु भएको छ मलाई त कसैले वस्तै गर्दैन तर होइन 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 मलाई कता कता लागिरहेछ यो भाइ के खेल्छ हौ केही खेला छैन के खेलाइछ मटिमाला त खेलाइछ नि अनि अरू पनि खेल्छु मैले हलिउडहरू कस्तो ठुलो कुरो गरिरहेछ यार यो भाइ आज कस्तो ठुलो कुरा गऱ्यो हावा कुरा यार होइन साँच्चै त्यति बेला मलाई कत अनि फेरि मैले त्यति बेला तपाईँलाई नमस्कार नै गरिनँ नि अनि मैले त विश्व सरलाई मात्रै पहिल्यैदेखि उयो गरिरहेको अनि त्यो कस्तो मलाई त उयो भएन तर तिमीहरूको संस्कार चाहिँ छैन है केटाकेटी हो म त तिम्रो पनि भन्छु उसको पनि भन्छु कसरी भेट्दाखेरि एउटा मेरो अफिसमा आउँदाखेरि एकले अर्कोलाई हाई हेलो नमस्कार के हुन्छ त अनि गर्नुभयो त भनेर
गाली मात्रै गर्छ होइन जे भए पनि त अब म दाई हो नि त होइन बस पनि हो नि त म जे भए पनि होइन ठिक छ त दाईले गर्नु अरू बेला गर्नु त मलाई पनि गर्नुभयो मैले पनि गरेँ मैले चाहिँ तर एकअर्कालाई नमस्कार गरेको चाहिँ देखिनँ होइन अब तपाईँ उता जानुभयो नि त तपाईँ उता जानुभयो म त होइन वासरुम जान्छु भनेर सुनिरहेको छु क्या तिमीहरूको संस्कार के हो नमस्ते भने कि भनिन मैले नमस्ते भने कि भएन दुवैजनालाई नमस्ते भए पनि मेरो एउटा चाहिँ स्टुडेन्ट हो होइन खोइ म त्यहाँ माथिबाट आइरहेको थिएँ तिमी त्यहाँबाट सट्टै यता आयो होइन अनि के अरे मैले रोमीलाई त्यहाँ के अरे चटपटी बनाऊ है भनेर भनेको थिएँ अनि उसले बनाउँदै छ होला यसो सुन्छु केही छैन नमस्कार यताबाट पनि गर्दैन उताबाट पनि गर्दैन संस्कार संस्कार चाहिँ छैन तर मैले थाहा पाइसकेँ के संस्कार ढोकै हो नमस्कार गरेको थिएँ गर्छ होला ढोक्दैमा संस्कारी भइन्छ त होइन नमस्कार गरेको पनि हो फर्काएको पनि हो नि त अनि सर नसुन्नु भएको मात्रै हो अब म बस्दिनँ यार काम गर्दिनँ अब देखौ तिम्रो कारणले काम गर्दिनँ भन्दैछ होइन उसको कारण होइन तपाईँ यस्तो गर्नुहुन्छ सानसानो कुरा पनि अब होइन हो अनि उसले त गरेन तिमीले त अब गर्नुपर्छ नि त ठुल्ठुलो होला नगर भाइ होइन सबै कुरा नमस्कार त आयो भन्नु न नमस्कार सबै सबै कुरा हुन्छ नमस्कारले ठिक छ ऊ गएपछि तिमीसँग म छुट्टै मिटिङ बस्छु बसौँ न मलाई पनि त्यही भएर पहिल्यैदेखि के सानो कुरा जे पायो तपाईँलाई थाहा छ नमस्ते गर्नु राम्रो हो गर्नु पनि पर्छ र हामीले गर्यौँ पनि त्यो सुन्नु भएन नि त तर तिमीहरूलाई त हात मिलाएको राम्रो लाग्छ होला नि त आफूभन्दा ठुलोलाई जहिले पनि नमस्कार गर्छु नयाँ ठाउँमा गयो भने आफूभन्दा सानो होस् नमस्कार नचिनेको मान्छे भन्ने भएन नि तिम्रो घरमा कोही आयो भनेपछि त नचिनेको मान्छे आउँछ नचिनेको के दादा भन्नु सबैले नमस्कार गर्नु पनि जरुरी छैन होइन जरुरी त छ होइन गर्नु पनि पर्छ गरेको सिकौ यार यो भाइलाई सिकौ यार मुद्दा लाउनु दाइ मुद्दा के छैन त अहिले त्यस्तो कुरा गर्ने दाइ गरेको राम्रो हो त्यो गर्दैमा सानो पनि भइदिन अनि उसले मान्यो त त्यो कुरा नमस्कार गर्नु नै ठुलो कुरा हो भन्छ ल त्यो कुरा नमस्कार सुरुमा किन गर्नुपर्ने मैले क्या को हो उहाँ चाहिँ वकिल हो मैले थाहा भयो त मैले त अघि त थाहा छैन म त नचिनेको मान्छे हो होइन त्यो चिनेको होस् नचिनेको होस् त्यो गर्दैमा आइसकेपछि गर्दैमा त्यो केही पनि हुँदैन क्या वकिल होस् कुल्ली होस् जेसुकै होस् गर्दा हुन्छ त्यो सानो हुँदैन कि कुल्लीले पनि गर्दा हुन्छ मालिकले पनि गर्दा हुन्छ तर हामीले नमस्कार गऱ्यौँ तपाईँले पनि फर्काउनु भयो उहाँले पनि फर्काउनु भयो त्यही हो नि त तर तपाईँले सुन्नु भएन नि त तपाईँ मालिक भएर चाहिँ नभनेको होइन मालिक भएर चाहिँ जोस् नभए जोस्
अर्डर गरेर बुझेको होला. अर्डर मान्दैन हामीले त्यस्तो त्यस्तो धेरै चाहिने अर्डर मान्नु पनि पर्छ. हो चाहिने अर्डर मान्ने हो त्यो नमस्कार नमस्कार सबै कुरा होइन क्या दाइ. तपाईँले थाहा छैन कि यति भन्ने बुद्धि छैन क्या तपाईँको यो खराब गर्ने हो. म त काम न काम छैन बसिरहेछु भिडियो हेर्दै बसिरहेछु आएर नौ यहाँ तिमी आउँदाखेरि कसरी सुतेर बसेको थियो यो मान्छे अब सुते त दाइ अब त्यो अफिसमा त्यसरी सुतेर बस्छ नि त सोफामा यस्तो खुट्टा पल्टाएर कहीँ भन ल तिमी अनेस्टली भन ल मेरो पक्षमा लाग भन्दिनँ म चिरनको पक्षमा लाग जेसुकै गरेर होइन त्यसरी अफिसमा यस्तरी उप खुट्टी लगाएर यस्तरी सुतेर बस्छ त कोही यस्तो होला नि त. अब कोही पनि हुनुहुन्थेन होइन त्यही भएर त्यो भएर पनि हुनसक्छ होइन. मैले फोन गरेँ होइन चिरन म आउँदैछु त्यो एडिटिङ सक्नुपर्छ त्यो एकजनाको इन्टरभ्यूको ऊ भएको छैन है मिलाएको छैन है भनेर सकिसक्यो नि. ठिकै छ ऊ गएपछि अहिले तिम्रो र मेरो गम्भीर छिनो खानुहुन्छ गरौँ न दिन भयो यस्तो सानो सानो कुरामा तपाईँहरू मलाई बाल छैन भने जेसुकै भन्नुहोस् ल तिमी एउटा मात्रै कुरा भन न यसरी उप खुट्टी लगाएर यसरी सुतिराखेको थियो कि थिएन भन त यहाँ तन्केर सुतिराखेको थियो कि थिएन अनि त्यो ठिक हो त ल मेरो पक्ष लाग्यो भन्दिनँ ठिक हो कि बेठिक हो ल त्यो होइन तिम्रो यस अफिसको बोस भयो होइन बस भयो होइन अनि तिम्रो के अरे उसमा सोफामा चाहिँ यसो उप खुट्टी लगाएर होइन तिम्रो स्टाफ होइन अब स्टाफ भने सानो ठुलो हुँदैन जो भए पनि स्टाफ होइन अन्त त्यस्तो उप खुट्टी लगाएर बसेको थियो भने अनि तिमी गेस्ट ल्याएर आयौ भने के भन्छौ ल भन ल भन नि त ल नडर हो के सरले केही भन्नुहुन्छ भने नडर त्यो ठिक हो कि बेठिक हो त्यो ए टिकटक नहेर न हो भाइ तर तिमीलाई राम्रो मान्छे लाग्यो त यस्तो मान्छे मुख मुखै लाग्ने त्यस्तो भन्दा पनि राम्रो नराम्रो भन्दा पनि अब राम्रो सर बसको कुरा पनि राम्रो छ भने चाहिँ त्यो चाहिँ सुन्नुपर्छ मान्नुपर्छ धेरै नै पेल्नुको छ भने धेरै पेल्छ नि हौ धेरै पेल्छ नि हौ पेल त्यसरी पेल्नु पनि त्यो हुँदैन तर अब चाहिँ पेल्नु पनि चाहिनेमा पेल्नुपर्छ नचाहिनेमा पेल्नु हुँदैन अब सुतेकोमा अब होइन त्यसरी सुत्न मिल्छ त अफिसमा क्या सुत्न चाहिँ मिल्दैन अफिसमा चाहिँ अफिस पनि भन्देऊ न त अनि उसलाई त अब यस्तो हो नि त अब अहिले छुट्टी छ अब त्यस्तो उयो त्यो भएर पनि हुनसक्छ उहाँ रमेश त ऊ गर्दैन त अनि रमेश ऊ त सुतेर बस्दैन दुइटा भाइमा अनि ऊ चाहिँ फेरि सुतेर उप खुट्टी लगाएर दादा भनेर यहाँ फेरि यहाँ आउँदाखेरि पनि ठुल्ठुलो कुरो गर्छ ल पुऱ्याइदेऊ ल पुऱ्याइदेऊ किन पुऱ्याउनु हौ अघि पुऱ्याउँछु भने होइन स्कुटरमा छिटो पुऱ्याइदेऊ पुऱ्याइदिनु म त आज यो भाइलाई हानु क्या हो चाह हो ल विश्वासले अलिक डोमिनेट नै गर्नुहुन्छ कि जस्तो लाग्नु थाल्यो है मलाई अब चाहिँ अनि अनि कसरी बोलिरहेछ हेर न सरसँग त्यो मान्छेको अगाडि बोल्दा चाहिँ अलिकति अब दाइले बुझ्नु भएको छैन पारिवारिक मान्छे हो पारिवारिक मान्छे एक छोरीको बुवा हो क्या के भन्नु अब यस्तो मान्छेलाई सम्झाउनु केही पनि हुँदैन मेरै भन्ने हो भने तिमीभन्दा जेठा हो सम्झाउनु पर्छ अब हेर त यति ठुल्ठुलो कुरो गर्छ अघि पुर्याउँछु भन्दै थियो अहिले पुर्याउँदैन के गर्नुहुन्छ भन्ने जस्तो कुरा गर्छ एकपल्ट मजाले उहाँले बुझ्नु भएको छैन कि यस्तो हुन्छ यस्तो अराजक कहीँ देखाएछ यस्तो अराजक मान्छे कहीँ देखाएछ तिमी ऊ त हाम्रो अब अफिसभित्रकै मान्छे हो किन हो भन्ने ल ल पुऱ्याइदेऊ तपाईँहरू पुऱ्याइदिनु हुन्न भने छेउमै हो यसो गर्नु पर्ला तपाईँले पनि मलाई सम्झाउँदाखेरि अलिकति नम्र भएर म कति सभ्य नम्र मान्छे भन्ने थाहा छैन तर उहाँले अलिक बुझ्न नसक्नु भएको हो कि होला मैले बुझिसकेँ तिमीहरू गलती होला तर पनि तपाईँको बोली नै
दाईको बोली नै एकदम उयो खालको रहेछ के मतलब नेचुरल बोली नै अब मैले मतलब बनाएर बोल्नु भएको त होइन होला अब नेचुरल बोली नै यस्तो भौडो गर्नु हुन्छ जसरी बोल्यो भने तपाईँलाई के मतलब दाई त्यो एउटा कम्तीमा मेरो त इज्जत राखिदिनु पर्छ नि त तपाईँलाई सानो बच्चाको एउटा सम्मान गर्नुपर्छ क्या तपाईँलाई थाहा छैन दिमाग खराब यस्तो कुरा गर्छ भने त म त अहिले हानिदिन्छु फेरि हानिदिन्छु भन्नाले म त गइदिन्छु भन्नुभयो होला नि हानिदिन्छु भनेर कुट्छु भनेको हो त सर पनि एकदम एङ्ग्री हो एङ्ग्री भयो सर तपाईँ अब उहाँले जस्तो भन्नुभयो भने तपाईँ त अब धेरै दिमाग भएको मान्छे नि अरू बेला पनि दाइ उहाँहरू यस्तै हो हजुर सम्झाइदेऊ यार यो मान्छेलाई कसम सम्झाइदेऊ नभए तिम्रै अगाडि म हान्छु म फेरि कसम म पनि बसिनँ बस्दिनँ त्यतिकै त अनि हान्दिनँ भरे मेरो अनलाइन टिभीको सेट नै सबै फेरि भत्काइदिन्छु म दाइ रेस्पेक्ट खत्तम मान्छेहरूसँग के सम्झ कति वर्ष भयो तपाईँ अहिलेसँग काम गर्नुभएको काम गरेको दुई तिन वर्ष भइसक्यो दुई तिन वर्षसम्ममा पनि यस्तै मात्र सम्बन्ध आज के दिमाग चाटिरहन्छ बुढा आजकल आजकल लकडाउन टाइम भएपछि ए दिमाग खराब भन्नु त नहुने पाहुनाहरूसँग तर पनि बहिनी त हो होइन के जो गर्नु भएको के हो भोलि म्युजिक भिडियो रिलिज हुँदैछ प्रचार प्रसार गर्नु परेन एउटा क्यामेरा त्यहाँ छ एउटा क्यामेरा यहाँ छ अनि साउन्ड चाहिँ यसमा छ सबैको होल टाइम छ तर म्युजिक थाहा थिएन मलाई ओके चाहिँ भन्नुभएको थियो उहाँले तर म्युजिक भिडियो खेल्नु थाहा थिएन मजा आयो सरी नि त सरी अब अघि तपाईँ नआएको नै हाम्रो दाइले भन्नुभएको थियो अनि दाइले माथि होइन साँच्चै तर मलाई बिचमा एक्टिङ हो कि जस्तो लाग्यो गरिराख्नु भएको थियो के भन्न चाहनुहुन्छ तपाईँको म्युजिक भिडियोको बारेमा म भन्नुभएको अब मैले राम्रो बनेर आउँथेँ नि त यदि राम्रै हुनुहुन्छ के राम्रो भन्नु पर्यो होइन यो त गइसक्यो लाइभ हो भने मलाई थाहा छ लाइभ हो के भन्न चाहनुहुन्छ तपाईँ अडियन्सलाई हेरिराख्नु भएको छ तपाईँको गीत हिट होस् शुभकामना छ कस्तो लाग्यो साँच्चै यो पनि एक्ट नै हो मलाई थाहा छ
होइन होइन, यो जान्छ के, सबै जान्छ। के भन्न चाहनुहुन्छ? अनि यो प्रचार प्रसार हो, अब तपाईँलाई यसो अलिकति गाह्रो भएको जस्तो देख्यो भने फाइदै हुन्छ समग्रमा तपाईँको प्रचार प्रसारकै लागि। धेरैकै युट्युबमा चाहिँ धेरै सब्सक्राइब बढेको छ क्या, जस्तो मेरो पनि 1 लाख सब्सक्राइब पुग्नु उहाँकै त्यो प्राङ बढे। प्राङमा चाहिँ म रियल गर्नु भएको मलाई चाहिँ म रोएको थिएँ, नबल्दै हेर्नु भयो हेर्नुभएको त्यो हेर्नुभएको थियो, विशेष गरेको थिएँ नि म रोएको वहीँ म रोएको थिएँ नि म आमा भन्ने एउटा राम्रो आर्टिस्ट आउँदै गरेको आर्टिस्ट हो, तर बेसिकली उहाँ चाहिँ एडभोकेसी गर्न रुचाउनुहुन्छ। अहिले के अरे बिएलएलबी पढिराख्नु भएको छ। साँच्चै कस्तो मलाई किन चाहिँ यस्तो के भन्न चाहनुहुन्छ भन्नुहोस् न, अडियन्सलाई चाहिँ भन्नुहोस् न। नमस्कार, मेरो नाम जोयना लिम्बू, अहिले चाहिँ म ब्याचलर अध्ययन गरिरहेकी छु र यो मेरो पहिलो म्युजिक भिडियो हो। प्लिज मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हाम्रो आदरणीय सर कृष्ण भक्त राई र प्यारी बहिनी स्वस्तिका यङहाङको समधुर स्वरमा रहेको यो तुलो तराजु गीतमा, जसमा म लगायत आदरणीय प्रकाश राई सर अनि दादा सुमन पयाङ्गु र प्यारी साथी भावना खुपाङ्गे मगरको द्वारा अभिनीत यो तुलो तराजु बोलको गीत भोलि 4 बजे रिलिज हुँदैछ। प्लिज मन परेमा हेरिदिनु होला र मन परेमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला, र मन परेन भने पनि फेरि दोहोऱ्याएर 2-3 पल्ट हेरिदिनु होला। 2-3 पल्ट हेरेपछि त पक्कै पनि मनपर्छ, किनभने हाम्रो गीत राम्रै छ। यो पूर्वेली भाकाको गीत छ, हामीले पूर्वको सुन्दरता पूर्वको मौलिकतालाई ध्यानमा राखेर यो गीत बनाएको छौँ। हामीले एज अ टिम नै एकदमै मेहनत गरेर बनाएको छौँ र यो गीतले हामीले भने जस्तो राम्ररी हाम्रो सफलता मिल्यो भने चाहिँ हामी यसको तुलो तराजु 2 पनि लिएर आउनेछौँ। मैले एउटा मुभी पनि गरेको थिएँ, मटिमाला मुभी, जुन तपाईँहरूले देख्नुभएको स्टोरी चाहिँ